यो चाहिँ हामी कुन रुममा आयौँ भन्दा अब लो कम्प्रेसर रुम भन्छ है त। लो कम्प्रेसरको चाहिँ दुईवटा काम हुन्छ, एउटा हामी ब्रेकिङमा अनि अर्को चाहिँ मेन्टेनेन्समा है त। मेन्टेनेन्स भनेको अब यो सबै सबै इक्विपमेन्टहरू चाहिँ कहिले सफा गर्नुपर्ने हुनसक्छ है। त्यो सफा गर्ने काम क्रममा चाहिँ इयर अब हाई प्रेसर इयरले सफा सजिलो हुने भएर चाहिँ यो एउटा ट्याङ्क चाहिँ के को लागि, अब ट्याङ्क भनेर चाहिँ के भन्ने त स्टोरेज हो कि यो चाहिँ है। इयर छ है, तपाईँले यो एटमोस्फियरमा भएको यो नर्मल इयरलाई चाहिँ एकदमै दबाएर है, दबाएर चाहिँ त्यहाँ चाहिँ के स्टोर गर्नु छ भन्दा इनर्जी चाहिँ स्टोर गर्नु छ कि है। अब त्यसलाई दबाइसकेपछि चाहिँ त्यसमा फोर्स हुन्छ कि, अब त्यसलाई यत्तिकै छोडिदियो भने चाहिँ एकदम ह्युज एमाउन्ट अफ फोर्स निस्किन्छ होइन। त्यो फोर्सलाई युज गरेर चाहिँ हामीले विभिन्न कामहरू चाहिँ गर्छौँ कि है। अब त्यही इयरको फोर्सले चाहिँ अब यो ट्याङ्कबाट गएको इयरले ब्रेकिङमा हेल्प गर्छ, अनि यसले चाहिँ सबै कुराहरू इक्विपमेन्टहरूलाई सफा गर्न होइन त्यो कामहरूमा चाहिँ यो ट्याङ्कबाट गएको इयरले चाहिँ हेल्प गर्ने भयो है त। अब यो इयर चाहिँ अब लगभग 0.65 to 0.75 MPa रेन्जमा चाहिँ यो यहाँभित्र स्टोर भएको इयरको चाहिँ प्रेसर हुन्छ कि है। अब त्यो प्रेसर चाहिँ केले जेनेरेट गर्ने हो त भन्दा कम्प्रेसरले है त। अब यो चाहिँ लो कम्प्रेसर भनेर लो प्रेसर कम्प्रेसर भनिन्छ यसलाई। अनि त्यो चाहिँ यसको लागि चाहिँ दुईवटा कम्प्रेसर राखिएको छ है त। दुईवटा कम्प्रेसरले कम्प्रेस गरेर यो ट्याङ्कमा चाहिँ स्टोर गर्ने काम गर्छन् है त। अनि यो कम्प्रेसरको लागि यतापट्टि एउटा ड्रायर पनि राखिएको छ है। अब हावा हो होइन, हावामा त अब ह्युमिडिटी हुनसक्छ, मोइस्चर हुनसक्छ, त्यो मोइस्चरहरूलाई चाहिँ रिड्युस गर्नलाई अब त्यो मोइस्चर नहोस् भनेर एकदम प्योरली ड्राई एयर होस् भनेर चाहिँ यहाँ के राखिएको हुन्छ भन्दा ड्रायर राखिएको हुन्छ है त। यो ड्रायरले के गर्छ, त्यहाँबाट भयो निस्केको हावाहरूलाई चाहिँ एकदमै मोइस्चर छ भने चाहिँ मोइस्चर हटाउने काम चाहिँ यो ड्रायरको हो है। ल अब कम्प्रेसरको बारेमा चाहिँ अलि डिटेलमा चाहिँ मिडियम कम्प्रेसर भन्ने हुन्छ, त्यसमा चाहिँ गरौँ ल। हस् धन्यवाद।